हेलो गाइज, आज चाहिँ म यहाँ यातायात कार्यालयमा लाइसेन्स लिन आएको। यातायात कार्यालय भन् आइसकेको छु र यहाँबाट चाहिँ निकै सुन्दर यताको यो बुटोल सहर देखिँदो रहेछ। यो चाहिँ टेका टेका छ, जो ठाउँ रमाइलो रहेछ एकचोटि यहाँ भिजिट गर्न नभुल्नु होला। उसने जाना कि तारीफ मुमकिन नहीं उसने। हेरौँ साथीहरू माथि कस्तो देख्दो रहेछ। मेरो गाउँ ज्यामिरे ए जमुनीको छोरमा, अब भ्युटारबाट झर्दैछु म। अब कता जाने भन्ने थाहा छैन। अब यातायात कार्यालयमा जानु पर्यो एकचोटि, त्यहाँ लाइसेन्स आयो। त्यसपछि छट्ट घर गइन्छ गाइजहरू। सात हजार।